नमस्कार दर्शकहरु स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा दर्शकहरु फिल्म हल खुलेसँगै नेपाली फिल्मको रिलीज डेट अनाउन्स पनि भइरहेको छ आउनुस चर्चा गरौ हामी नेपाली फिल्म स्टारका मोस्ट एन्टिसिपेटेड मुभीहरु कहिले आउँदै छन् त दर्शकहरु दिवालीमा रिलीज भएको बलिउड फिल्म सूर्यवंशीले हलमा दर्शक फर्काएपछि नेपाली निर्माताहरु बीच आफ्नो फिल्मको प्रदर्शन मिति घोषणा गर्ने हान्ताप सुरु भएको छ यसै क्रममा अर्जुन कुमारको निर्माण एवं निकेश खड्गाको निर्देशन रहेको चलचित्र चप्पली हाइट तीनले गत सोमबार पुस दुईका लागि आफ्नो प्रदर्शन मिति तोकेको छ सूर्यवंशीले हलमा माहौल ल्याएसँगै आफूहरूले चलचित्र प्रदर्शन मिति तय गरेको निर्देशक निकेश खड्काले जानकारी दिए चप्पली हाइट तीन क्राइम थ्रिलर जनरमा बनेको चलचित्र हो चलचित्रमा स्वस्तिमा खड्का आमिर गौतम सुपुष्पा भट्ट अर्पण थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ चप्पली हाइटका यस अगाडिका सिरिजहरू सफल मानिन्छन् त्यसै गरी चलचित्र म यस्तो गीत गाउँछु दुईले माघ 19 गतेका लागि प्रदर्शन मिति तोकेको छ निर्देशक सुदर्शन थापाले बिहिबार मात्रै चलचित्रको नयाँ प्रदर्शन मिति घोषणा गरेका हुन् कुनै एक चलचित्र मात्रै सरस्वती पूजाको बिदा छ अरू दिनभन्दा सार्वजनिक बिदामा फिल्मको व्यापार राम्रो हुने गरेको छ यसैले निर्माण टिमले माघ 19 गते रोजेको हुनुपर्छ यो फिल्मलाई दर्शकले लामो समयदेखि निकै नै बेग्र प्रतीक्षा गरिरहेका छन् त्यसै गरी दर्शकहरूले निकै नै प्रतीक्षित गरेको अर्को सिनेमा हो सम्हालिन्छ कहिले मन हजुर दर्शक मित्र सुदर्शन थापा निर्देशित फिल्म सम्हालिन्छ कहिले मनको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ निर्माण टिमले शुक्रबार एक पोस्टर सार्वजनिक गर्दै आउँदो फागुन 27 गतेबाट फिल्म प्रदर्शनमा आउने जानकारी गराएका छन् बेलायतमा 45 दिनसम्म छायाङ्कन भएको फिल्मको गत फागुनमा दुबईमा एक गीत र केही सिनहरू खिचिएको थियो फिल्म ट्राइङ्गल लभ स्टोरीमा आधारित रहेको छ एबी इन्टरनेसनलको ब्यानरमा निर्माण भएको फिल्ममा पूजा शर्मा आकाश श्रेष्ठ गौरी मल्ल सरोज खनाल धीरेन साक्य लगायतका कलाकारहरूको अभिनय रहेको छ यो फिल्मबाट नायकको रूपमा सोनम तोपदनले डेब्यू गर्दैछन् भारतीय मुलुकका उनी गायक समेत हुन् सोनम तिब्बतमा बस्दै आएका छन् दर्शक मित्र तपाईँहरू भन्ने कतिको एक्साइटेड हुनुहुन्छ यो सिनेमा लिएर कृपया कमेन्ट गर्नुहोला त्यसै गरी दर्शक मित्र सुनिल कुमार थापाको निर्माण तथा चरणा थापाको निर्देशन रहेको चलचित्र ए मेरो हजुर 4 चैत 25 गते रिलिज हुने भएको छ यसअघि यो चलचित्रले भदौ 18 गतेका लागि प्रदर्शन मिति तय गरेको थियो कोरोना महामारीका कारण निर्धारित मितिमा प्रदर्शन नगरी चलचित्र चैतमा प्रदर्शन गर्ने निर्णय निर्माण टिमले लिएको अनमोल केसी सुहाना थापा र सोलन बसेतको मुख्य भूमिका रहेको चलचित्र लभ स्टोरीमा आधारित रहेको छ यसै गरी दिपेन्द्र के खनालको लेखन तथा निर्देशन रहेको चलचित्र चिसो मान्छे आगामी वर्षको वैशाख 30 गतेबाट प्रदर्शनमा आउने भएको छ दर्शक मित्र यस चलचित्रलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन् सामाजिक कथामा निर्माण भएको चलचित्रमा स्वस्तिमा खड्का अर्पण थापा देशभक्त खनाल लगायतको शीर्ष भूमिका रहेको छ त्यसै गरी दर्शक मित्र सुमन पौडेलको लेखन तथा निर्देशनमा तयार चलचित्र ओभरडोजले मङ्सिर 17 गतेलाई प्रदर्शन मिति तोकेको छ चलचित्रमा लागू औषध र अपराधको कथा देखाउन खोजिएको निर्माण टिमले जनाएको छ चलचित्रमा प्रणेश राज पन्त सविङजङ थापा र बिना श्रेष्ठ लगायतको अभिनय रहेको छ यस्तै ऋषिराज आचार्यद्वारा निर्देशित चलचित्र चुरी फुरीले पुष 9 गतेका लागि प्रदर्शन मिति तोकेको छ सिनेमा हल खुलेसँगै यस चलचित्रको प्रदर्शन मिति तय गरिएको थियो कमेडी विधाको यो चलचित्रमा आचार्यका लेखन तथा निर्माण रहेको छ चलचित्र लपन छपन दुईले दुई महिना अगाडि नै फागुन 13 गतेका लागि प्रदर्शन मिति तय गरेको छ मुकुन्द भट्टले निर्देशन गरेको यो चलचित्र शिवरात्रिको अवसर पारेर रिलिज हुन लागेको छ एक्सन जनरमा निर्माण भएको यो चलचित्र गत वर्षको शिवरात्रिमा प्रदर्शन गर्ने तयारी थियो तर कोरोना महामारीका कारण प्रदर्शनमा आउन नसकेको यो चलचित्रले यस वर्षको शिवरात्रिका लागि प्रदर्शन मिति तोकेको हो चलचित्रमा अर्पण थापा सौगत मल्ल अनुविक्रम साई शक्ति श्रेष्ठ शिवश्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ त्यसै गरी दर्शक मित्र धीरज मगर र जसिता गुरुङको शीर्ष भूमिका रहेको चलचित्र आइएम 21 प्रदर्शन मिति दुई महिनापछि मात्र तय गर्ने निर्देशक रेन्सा बान्ता ओराईले जानकारी दिइन् चलचित्रको यति बेला पोस्ट प्रोडक्सनको काम भइरहेको र हिन्दी चलचित्र आरआरआर रिलिजको दिन यो चलचित्रको फर्स्ट लुक र प्रदर्शन मिति सार्वजनिक गर्ने रेन्साको भनाइ छ पर्जल शमशेर जबराको निर्माण रहेको चलचित्र नृत्यको कथामा बनेको त्यसै गरी नारायण रायमाझीद्वारा निर्देशित चलचित्र परदेशी दुई अर्को वर्षको दशैं अगाडि रिलिज हुने सम्भावना छैन चलचित्रमा दशैंको कथा जोडिएकाले त्योभन्दा अगाडि प्रदर्शन हुने सम्भावना कम रहेको निर्माता राजेश वंशलले बताए दशैंको परिवेशसँग जोडिएको कथा भएकाले सुरुदेखि नै दशैंका लागि तयारी गरेका थियौं यस वर्ष रिलिज हुन पाएन अब अर्को वर्ष दशैंमा नै होला उनले बताए राजेश वंशल र नारायण रायमाझीले संयुक्त रूपमा निर्माण गरेको परदेशी दुई मार्फत गायक प्रकाश सपूत पहिलोपटक चलचित्रको पर्दामा देखिँदैछन् चलचित्रमा प्रकाशसँगै दिलीप रायमाझी प्रशान्त तामाङ केके अधिकारी वर्ष शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ
त्यसैगरी दर्शकहरू छायाङ्कन चलिरहेको रामबाबु गुरुङद्वारा निर्देशित चलचित्र कबड्डी चारको छायाङ्कन सकिएपछि प्रदर्शन मिति तय गरिने निर्माण टिमले जनाएको छ। चलचित्रका निर्माता मणिराम पोखरेलले भने 60% छायाङ्कन सकेका छौँ, अझै 14-15 दिन छायाङ्कनमा हुनेछौँ, त्यसपछि फर्किएपछि टिमसँगै वितरकसँग छलफल गरेर प्रदर्शन मिति तय गर्नेछौँ उनले बताए। त्यसै गरी दिनेश राउतले निर्देशन गरेको चलचित्र प्रकाश यो वर्ष प्रदर्शनमा आउने छैन। निर्देशक राउतले भने यो वर्ष रिलिज नगर्ने निर्णय गरेका हौ, अर्को वर्ष रिलिज गर्छौँ, त्यसमा जुनसुकै महिना पनि हुन सक्छ। उनले प्रदर्शन मिति पनि केही समय घोषणा नगरिने बताए। पोस्टको काम गर्न बाँकी नै छ, अलिकति समय लिएर मात्र रिलिज गर्ने सोच हो उनले भने। यो चलचित्रमा प्रदीप फड्का शीर्ष भूमिकामा छन्, रेणु योगी दिया मास्के लगायतको पनि चलचित्रमा मुख्य भूमिका रहेको छ। विकट गाउँको एक युवाले सरकारी शिक्षक बन्नका लागि गरेको सङ्घर्षको कथामा यो चलचित्र निर्माण भएको हो। त्यसै गरी लकडाउन अघिदेखि नै चर्चामा आएको प्रेम गीत 3 को रिलिज डेटको भने अहिलेसम्म अतोपत्त छैन। प्रेम गीत 3 लाई चेतन गुरुङ तथा सन्तोषनले संयुक्त रूपमा निर्देशन गरेका हुन्। दर्शकहरू प्रदीप फड्का कृष्णा गुरुङको मुख्य भूमिका रहेको फिल्ममा सुनिल थापा, सन्तोष सेन, मत्स्य गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बरदेवाल लगायतका कलाकारको पनि अभिनय रहेको छ। नेपाली र हिन्दी भाषामा डबिङ गरिएको खबरले समेत चर्चा कमाएको प्रेम गीत 3 लाई धेरैले हलमा दर्शक तान्ने सम्भावना बोकेको फिल्मको रूपमा लिएका छन्। फिल्म हलमा कहिले आउलो त भनेर प्रश्न गर्दा सन्तोषनले बताउँछन्, फिल्म रिलिज गर्ने डेट बारे सरसल्लाह भइरहेको छ, 2 हप्ताभित्र रिलिज डेट सार्वजनिक गर्ने तयारी छ उनले बताए। दर्शकहरू सन्तोषनले कोरोना महामारीलाई सदुपयोग गर्ने निर्देशकमा पर्छन्। महामारीको समयमा मैनो भारतको मुम्बईमा बसेर हिन्दी भर्जन तयार पारेका हुन्। महामारी र लकडाउनकै कारण प्रेम गीत 3 को पोस्ट प्रोडक्सन र फिल्मको बजार विस्तारका लागि लामो समय दिन पाएको उनको भनाइ छ। लकडाउन नभएको भए यो फिल्म नेपाली भाषामा मात्र बन्ने थियो उनले बताए। हिन्दी भाषामा डबिङ लगायत प्राविधिकको काम सकिसकेको र मुम्बईमा दक्षिण भारतीय फिल्म किन्ने वितरकले प्रेम गीत 3 को हिन्दी कपिराइट किनिसकेको छ, छिट्टी नेपाल भारतसँगै ओल्ड प्रिमियर गर्दैछौ निर्देशक सन्तोषनले बताए। त्यसै गरी दर्शकहरू कोरोना महामारी सुरु हुनु अघि नै निर्माण सकिएको चलचित्र पानी फोटोको प्रदर्शन मिति केही दिनमा तोकिने निर्माण पक्षले बताएको छ। चलचित्रका निर्देशक एवं कलाकार खगेन्द्र लामिछानेले केही दिनमा टिमसँग छलफल गरेर प्रदर्शन मिति तोक्ने बताएका छन्। यो चलचित्रमा खगेन्द्रसँगै सुनिल पोखरेल, अनुब्राल, मेनुका प्रधान, महस्य गुरुङ, बुद्धि तामाङ, मल्लिका महत लगायतको अभिनय रहेको छ। 15 वर्ष अघि बेपत्ता भएको सन्तानको पर्खाइमा रहेका बुबा आमाको कथा चलचित्रमा समेटिएको बताइएको छ। हजुर दर्शकहरू, तपाईँहरू भने कुन फिल्मलाई लिएर निकै नै एक्साइटेड हुनुहुन्छ, कुन फिल्म हेर्न निकै नै आतुर हुनुहुन्छ, कुन फिल्मको पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।